नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमित काठमाडौँकी 19 वर्षीय युवती उपचारपछि घर फर्किन्। मानसिक रूपमा बलियो बन्न र विशेष सावधानी अपनाउन सुझाव। राहत वितरणमा अनियमितता भएको प्रतिपक्षी दल कांग्रेसको ठहर। स्वास्थ्य सामग्री खरिद अनियमितता प्रकरणमा कारबाही प्रक्रिया अगाडि नबढाएकोमा सरकारको ध्यानकर्षण। हावाहुरी सहितको वर्षाले देशका विभिन्न ठाउँमा प्रभाव। पोखरा 12 मकवानपुरका किसानले लगाएको बालीमा क्षति। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,55,000 नाग्यो। संक्रमितको संख्या 22,68,000 भन्दा बढी। र 2021 हुने आईसीसी महिला विश्वकप क्रिकेटमा भारत छनौट भएकोमा पाकिस्तानको आपत्ति। सिरिज रद्द भएपछि सबै अङ्क पाकिस्तानले पाउनुपर्ने दाबी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरस कोभिड-19बाट संक्रमित 19 वर्षीय युवती उपचारपछि स्वास्थ्य लाभ गरी घर फर्किएकी छन्। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचाररत काठमाडौँकी 19 वर्षीय युवती घर फर्किएकी हुन्। उनी 27 दिन अस्पतालको आइसोलेसनमा बसेकी थिइन्। सन्तोष विके थापाको रिपोर्ट। नेपालमा कोरोना भाइरस कोभिड-19 को दोस्रो संक्रमित काठमाडौँकी 19 वर्षीय युवती उपचारपछि घर फर्किएकी छिन्। गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी हुनमा चैत 10 गते कोरोना संक्रमण पुष्टि भएको थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा 27 दिन लामो उपचार पश्चात निको भई घर फर्किएकी हुन्। शुक्रबार र शनिबार गरिएका दुवै परीक्षणको रिपोर्टमा नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको हो। उनले अस्पतालमा चिकित्सकहरूबाट सन्तोषजनक उपचार पाएको बताएकी छिन्। उनले संक्रमितहरूलाई सरकारले सुरक्षित आइसोलेसनको सुविधा दिन आग्रह समेत गरिन्। डक्टर स्टाफ नर्सहरू सबैजनाले यहाँको प्रोफेसनल मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ। म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्छु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। दोस्रो संक्रमित भनेर उपचार पश्चात स्वास्थ्य लाभ गरेकी उनले आफ्नो शरीरको प्लाज्मामा एन्टिबडी उत्पादन भएकाले कोरोनाका अन्य बिरामीलाई त्यसको प्रयोग गर्न सकिने बताएकी छिन्। मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले, किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा एन्टिबडी, मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्। र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ। कोरोना संक्रमणमा परेका हालसम्म 2 जनाले स्वास्थ्य लाभ गरेका छन्। यसअघि नेपालमा पहिलो पटक चीनबाट फर्केका 32 वर्षीय पुरुषमा माघ 10 गते कोरोना पोजिटिभ देखिएको थियो। उनी 2 साताको उपचारपछि निको भएका थिए। स्वास्थ्य मन्त्रालयले 2 जना निको भएपछि 28 जनाले उपचार गराइरहेको जानकारी दिएको छ। उनीहरूको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। टोटल संक्रमित मध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। नेपालमा अहिलेसम्म र्यापिड किट टेस्ट विधिबाट 19,454 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। देशभरका सबै जिल्लामा यो सेवा सुरु भएको छ। कोरोना संक्रमित मध्ये 19 वर्षीय युवतीपछि बागलुङकी 65 वर्षीय कोरोना संक्रमित महिला पनि डिस्चार्ज हुने भएकी छिन्।
24 घण्टाभित्र गरिएको दोस्रो परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गर्ने तयारी गरेको गण्डकी प्रदेशले जनाएको छ। तर कोरोना सङ्क्रमणमा पनि निको भएकाहरूमध्ये 40%लाई पुनः सङ्क्रमण देखिन सक्ने जोखिम पनि भएकाले सतर्कता कायम राख्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राहत वितरणका क्रममा अनियमितता भएको ठहर गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न माग पनि गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना महामारी न्यूनीकरणको लागि लकडाउन गरेपछि समस्यामा परेका मजदुर र विपन्न वर्गलाई बाँडिएको राहतमा अनियमितता भएको निष्कर्ष निकालेको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले राहत वितरणमा अनियमितता भएको ठहर गर्दै सर्वदलीय संयन्त्र बनाएर अनुगमन गर्न माग गरेको हो। राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्ने विषयलाई गम्भीरतापूर्वक लिएको छ र राहत वितरणको कार्यलाई चाहिँ न्यायोचित, पारदर्शी र व्यवस्थित बनाउन आग्रह गर्दै बैठकले स्थानीय तहमा सर्वदलीय अनुगमनको व्यवस्था गर्नका लागि पनि माग गरेको छ। कांग्रेसले विभिन्न स्थानीय तहबाट राहत वितरण पक्षपातपूर्ण भएको गुनासो आएकाले सर्वदलीय संयन्त्र बनाएर अनुगमनको व्यवस्था गर्न माग पनि गरेको छ। केन्द्र र प्रदेश सरकारले घोषणा गरेको राहत लक्षित समूहसम्म नपुगेकाले द्रुत गतिमा राहत पुर्याउन पनि कांग्रेसले सरकारसँग अपिल गरेको छ। सरकारले राहत स्वरूप बैंकको ब्याज मिनाहा गर्न सकिनेहरूको मिनाहा गर्न र न्यून गर्न सकिनेहरूको हकमा कम गर्ने गरी अगाडि बढ्न सरकारसँग माग पनि गरेको छ। कांग्रेसले अप्ठ्यारोमा परेका नागरिकहरूका लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। साथै बाटोमा रहेका नागरिकलाई भोको पर्न नदिन आफ्ना कार्यकर्ताहरूलाई अपिल पनि गरेको छ। अप्ठ्यारोमा परिरहेका नागरिकहरू जो आफ्नो वासस्थान अहिलेको वासस्थानबाट आफ्नो घर फर्किन चाहनुहुन्छ उहाँहरूको लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्नका लागि बैठकले माग गरेको छ। सरकारले व्यवस्थापन गर्न ढिलाइ गरिरहँदै गर्दा कहीँ पनि कसैलाई पनि बाटोमा भोको पर्न नदिन नेपाली कांग्रेस पार्टीका साथीहरूलाई बैठकले अपिल गरेको छ। कांग्रेसले विदेशमा रहेका श्रमिक र विद्यार्थीहरूलाई पर्याप्त राहत नपुगेको विवरण सरकार समक्ष पेश गरी ध्यानाकर्षण गराउने र कूटनीतिक पहलका लागि आग्रह गर्ने निर्णय पनि गरेको छ। लामो समयदेखि धारचुला लगायत अन्य सीमा नाकामा रहेका नागरिकलाई प्रवेश नदिएको घटनालाई गम्भीर रूपमा लिएको बताउँदै कांग्रेसले उच्च मानवीय भावनाका साथ देश प्रवेश गर्ने वातावरण मिलाएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सरकारसँग आग्रह पनि गरेको छ। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको बीचमा आवश्यक समन्वय गरी कोरोना बाहेक अन्य रोगका बिरामीको अवस्थालाई पनि ध्यान दिन कांग्रेसले माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरसका कारण संसारकै अर्थतन्त्रमा सङ्कुचन आउने प्रक्षेपण गरिएको छ। नेपालमा समेत कोरोनाले आर्थिक वृद्धि दर शून्यमा झर्न सक्ने आकलन सुरु भएको छ। नेपालीहरू वैदेशिक रोजगारीमा रहेका देशहरूसँगै नेपालको मुख्य दात्री राष्ट्र समेत कोरोनाले प्रताडित बनेपछि नेपाली अर्थतन्त्रमा समेत यसको प्रभाव देखिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउनको आदेश जारी गरेको छ, जुन अहिले पनि जारी छ। कुनै पनि औषधि पत्ता नलागेको कोरोनाको सम्भावित जोखिम न्यूनीकरणका लागि लकडाउन नै निर्विकल्प देखिएको छ। तर कोरोनाका त्रासका कारण औद्योगिक प्रतिष्ठानहरू बन्द हुने, आयात निर्यातमा समेत प्रभाव पर्ने भएका कारण नेपालको अर्थतन्त्रमा कोरोनाले दीर्घकालीन रूपमा असर पार्ने देखिएको छ। आयातमुखी नेपाली अर्थतन्त्रमा आयात प्रभावित भएपछि बजेटले लिएको लक्ष्य अनुसार राजस्व सङ्कलनमा समेत असर पर्ने देखिएको छ, जसका कारण नेपालले पछिल्ला 2 वर्षमा हासिल गर्दै आएको आर्थिक वृद्धि दरको उपलब्धि समेत सङ्कटमा पर्ने विज्ञहरूले बताएका छन्। झन्डै 50 लाख नेपाली वैदेशिक रोजगारीका लागि विदेशमा रहेको र नेपालीहरूको कामका लागि गएका मुलुक समेत कोरोनाको कारण प्रभावित बनेका छन्, जसका कारण विप्रेषण आप्रवाहमा समेत प्रभाव परिसकेको छ। राष्ट्र ब्याङ्कका अनुसार झन्डै 1 खर्ब रुपैयाँ कम विप्रेषण यो वर्ष आउने देखिएको छ। अघिल्लो आर्थिक वर्षमा झन्डै 8 खर्ब रेमिट्यान्स नेपाल आएकोमा यसपालि 7 खर्ब मात्रै हुन सक्ने राष्ट्र ब्याङ्कको प्रक्षेपण छ। कोरोनाको प्रकोप झन्झन बढ्दै गइरहेका बेला यो अझै कम हुन सक्ने समेत आकलन गरिएको छ।
यसबाहेक बजेटले लिएको लक्ष्य अनुसारको रकम समेत सरकारी ढुकुटीमा जम्मा हुन नसक्ने अवस्था देखिएको छ। अर्थ मन्त्रालयले समेत 2 खर्बभन्दा बढीको क्षति हुने प्रारम्भिक निष्कर्ष निकालिसकेको छ। संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने व्यवस्था अनुसार सरकारले तयारी सुरु गरेको जनाइएको छ। जुन बजेटमा सरकारले कोरोनाका कारण क्षति बेहोरेका क्षेत्रलाई समेत राहत दिनुपर्ने अवस्था छ भने अर्कातिर बजेटको स्रोत व्यवस्थापनमा समेत समस्या पर्न सक्ने विज्ञहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। कोरोना भाइरस नियन्त्रण गर्न सरकारले गरेको लकडाउनलाई थप कडा बनाइएको छ। लकडाउनको 26औं दिनसम्म आइपुग्दा लकडाउन उल्लङ्घन गर्ने करिब 60,000 भन्दा बढी नागरिकलाई कारबाही गरिएको छ। त्यस्तै लकडाउनको उल्लङ्घन गर्दै चलाइएका 10,000 भन्दा बढी सवारी नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। शान्त दनुवारको रिपोर्ट। कोभिड-19 को विश्वव्यापी महामारी फैलिएपछि नेपालमा हुने सम्भावित जोखिम रोक्न सरकारले चैत 11 गतेदेखि लागू हुने गरी लकडाउन गरेको छ। लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिई 3 घण्टा कोरोनाको बारेमा शिक्षा दिने र छाड्ने गरेको महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिएका छन्। नेपालमा पनि संक्रमितको संख्या बढ्दै गएपछि सरकारले लकडाउनको अवधि थप गरेसँगै उल्लङ्घन गर्नेलाई कारबाही पनि गर्दै आएको छ। लकडाउनको 26औं दिनसम्म आइपुग्दा 60,462 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै लकडाउन उल्लङ्घन गर्ने 10,000 भन्दा बढी सवारी साधनलाई नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अत्यावश्यक काम बाहेक अन्य समयमा समेत घुमफिर गर्न, भेटघाट गर्न, सडकमा रमिता हेर्न पास छ भन्दै हिँडेको भेटिएका कारण त्यस्ता सवारी साधनलाई निगरानी गरी दुरुपयोग गरेको पाइए कारबाही गर्न थालिएको छ। पासको दुरुपयोग गर्ने 1,846 सवारी साधनलाई कारबाही गरेको महाशाखाले जनाएको छ। महाशाखाले उपत्यकामा दिनमा 155 स्थान र रातमा 45 स्थानमा चेक पोइन्ट राखी चेक जाँच गरिएको जनाएको छ। सवारी साधन सञ्चालन पासलाई व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले थप कडाई गरेको छ। लकडाउन नागरिकको सुरक्षाको लागि गरिएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सबैलाई आग्रह गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्त दनुवार, काठमाडौँ। नेपालमा कोरोनाको संक्रमण बढिरहँदा उपचाररत 2 जना भने आज डिस्चार्ज भएका छन्। 1 जना काठमाडौँकी 19 वर्षीय युवती, त्यसै गरेर बागलुङकी 67 वर्षीय वृद्ध उपचार सकेर उनीहरू डिस्चार्ज भएका छन्। उनीहरूको पछिल्लो रिपोर्टमा कोरोना नेगेटिभ देखिएपछि उनीहरूलाई डिस्चार्ज गरिएको हो। यसै गरेर देशभर लकडाउनलाई कडा बनाइएको छ। हिजो मात्रै 12 जनामा कोरोनाको थप संक्रमण देखिएपछि देशमा लकडाउनको अवस्था कडा छ भने आवतजावतलाई पनि कडाई गरिएको छ। र आज लकडाउन कस्तो रह्यो, डिस्चार्ज हुनेहरू त डिस्चार्ज भए, बाँकीको स्वास्थ्य अवस्था कस्तो छ लगायतका विविध विषयमा जानकारी दिन हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा सहकर्मी अमृतराज काफले हुनुहुन्छ। अमृतजी, कुलसनजी, आज 2 जनाको उपचार सम्पन्नपछि डिस्चार्ज गरियो, बाँकी संक्रमितहरूको चाहिँ अवस्था कस्तो छ, कहाँ उपचार भइरहेको छ? कुलसनजी, पछिल्लो पटक परीक्षण गरिए अनुसार काठमाडौँको टेकु अस्पतालमा उपचाररत दोस्रो संक्रमित 1 जना युवती आज घर फर्केकी छन् निको भइसके पछाडि। र बागलुङमा 6औं संक्रमितका रूपमा रहेकी 65 वर्षीय 1 जना महिलाको अवस्था पनि सुधारोन्मुख रहेको र उनमा पछिल्लो पटक गरिएको परीक्षणमा कोरोना भाइरसको संक्रमण नदेखिएको भनेर समाचारहरू आइरहेका छन्। उनको डिस्चार्जको तयारी भइरहेको जनाइएको छ। बागलुङबाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर सूर्य पाठकका अनुसार अबको केही बेरमा डिस्चार्ज हुने जानकारी उनले गराएका छन्। सँगसँगै त्यहाँका जनस्वास्थ्य कार्यालयले समेत त्यो जानकारी गराएको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले अहिलेसम्म पुष्टि गरिसकेको छैन। अहिलेसम्म नेपालमा संक्रमित रहेका 30 जना मध्ये स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2 जना डिस्चार्ज भइसकेका छन्। आज 1 जना युवती र योभन्दा अगाडि 1 जना पुरुष र तेस्रो डिस्चार्ज हुने क्रममा रहेकी 65 वर्षीय ती महिलाको यदि डिस्चार्ज भयो र उनमा नेगेटिभ देखिएको स्वास्थ्य मन्त्रालयले पनि पुष्टि गर्यो भने संक्रमितको सङ्ख्या 27 हुनेछ। 30 जना मध्ये 3 जना डिस्चार्ज पछि घर फर्किनेछन् र उपचार गराइरहेकाहरू 27 जना हुनेछन्। काठमाडौँमा
अर्को एकजना व्यक्तिको उपचार भइरहेको छ। त्यस्तै गरी बागलुङमा उपचार भइरहेको छ। विराटनगरमा जो हिजो उदयपुरमा एउटा मस्जिदमा 12 जना सङ्क्रमित एकैचोटि देखिएका थिए, उनीहरू सबैको उपचार विराटनगरमा भइरहेको छ। त्यसै गरी धनगढीको प्रादेशिक अस्पतालमा पनि उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार चाहिँ उपचाररत सबैको स्वास्थ्य अवस्था सामान्य छ भनेको छ। उनीहरूको अवस्था सुधारोन्मुख रहेको बताइएको छ र उनीहरूको निरन्तर परीक्षण गरिरहने र जुन दिन उनीहरूको परीक्षणमा कोरोना भाइरसको सङ्क्रमण देखिँदैन त्यही दिन डिस्चार्ज गर्ने यस अगाडिको प्रक्रियाले पनि देखाउँछ र स्वास्थ्य मन्त्रालयले पनि त्यही भनेको छ। कुलचन्दजी, अमृतजी, अब जो डिस्चार्ज हुनुभयो उहाँहरूलाई चाहिँ पुनः डाक्टरहरूले नै निगरानी राखिरहनु हुने रहेछ कि उहाँहरू घरमा गएर सामान्य मान्छेको जस्तै जीवनयापन गर्न सक्नुहुन्छ? के हुन्छ? कुलचन्दजी, डिस्चार्ज भइसकेका बिरामीहरूमा सङ्क्रमण नदेखिएकै कारण डिस्चार्ज गरिएको भए पनि केही समय उनीहरूले स्वास्थ्यका कारण सरसफाइमा विशेष ध्यान दिनुपर्ने लगायतका पारिवारिक भेटघाट बाहेक त्यति धेरै भेटभाडमा नजान लगायतका विषयहरूमा टेकु अस्पतालका प्रवक्ता समेत रहेका सरुवारोग विशेषज्ञ अनु वास्तुलाले त्यो बताएका छन् र बिरामीहरू निको भइसके पछाडि घर फर्किए पनि उनीहरू पूर्ण रूपमा सार्वजनिक जीवनमा आउनका लागि अझै केही समय उनीहरू आराम गर्नुपर्छ या अरूको सम्पर्कमा रहनु हुँदैन भनेर डाक्टरहरूले बताएका छन्। हामीले त्यसैलाई विश्वास गर्नुपर्छ। कुलचन्दजी, अमृतजी, हिजो एकैचोटि 12 जनामा सङ्क्रमण देखियो, त्यस पछाडि 24 घण्टाको पछिल्लो अपडेट के छ? अहिले पछिल्लो समय त नयाँ सङ्क्रमितहरू भेटिएका छैनन्, होइन? हो, हिजो जसरी उदयपुरको एउटा मस्जिदमा लुकेर बसेका भनिएका छन् केही भारतीय र केही नेपाली नागरिक, जसलाई नेपाल प्रहरीले निरन्तर खोजी गरिरहेको थियो र उदयपुरको मस्जिदबाट उनीहरूको स्वाब टेस्ट गरेर कोशी अञ्चल अस्पताल, अहिलेको प्रादेशिक अस्पतालमा परीक्षण गरिएको थियो र उनीहरूमा त्यो भाइरसको सङ्क्रमण देखिएको थियो। त्यसपछि उनीहरूलाई आजै मात्रै सबैलाई अस्पताल लगेको हाम्रा सहकर्मीहरूले बताएका छन्। पछिल्लो 24 घण्टामा गरिएका परीक्षणमा कसैमा पनि कोरोनाको सङ्क्रमण देखिएको छैन र उदयपुर जुन ठाउँमा जुन मस्जिद रहेको क्षेत्र छ त्यो क्षेत्रलाई सरकारले सिल गरेर त्यहाँ रहेका सबै नागरिक, खास गरी उनीहरूको सम्पर्कमा आएका नागरिकहरूलाई ऱ्यापिड टेस्ट किट मार्फत उनीहरूको परीक्षण गर्ने भनेको छ र त्यसको तयारी पनि भइसकेको छ। सँगसँगै उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम पनि भइरहेको बताएको छ। कतिपय विज्ञहरूले कन्ट्र्याक्ट ट्रेसिङमा समस्या रहेको भनेका छन्, तर प्रदेश, खास गरी 1 नम्बर प्रदेशले उनीहरू जोगबनी नाका हुँदै नेपाल प्रवेश गरेको र विभिन्न जिल्लामा विभिन्न धार्मिक समारोहहरूमा समेत सहभागी भएको भनेको छ र सम्बन्धित स्थानीय तहले उनीहरू बसेको ठाउँको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र उनीहरूमा समेत सम्पर्कमा जो स्थानीय आए उनीहरूको समेत परीक्षण गर्ने तयारी गरेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका नयाँ बिरामी अथवा सङ्क्रमित देखिएका छैनन्। अहिलेसम्म देखिएका 27 जना, 30 जना मध्येका 27 जनाको अवस्था सामान्य छ भनिएको छ। कुलचन्दजी, नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकले चाहिँ राहत वितरणका क्रममा अनियमितता भएको ठहर गरेको छ र यस्ता समाचारहरू पनि बाहिरिरहेको अवस्था छ। कतिपय स्थानमा राहत गुणस्तरीय नभएको, राहत वितरणमा अनियमितता भएको कुरा लगाएछन्। साथसाथै आज 26औं दिनको लकडाउन चलिरहँदा लकडाउन पनि कडा पारिँदै गइएको छ। अहिले पछिल्लो समय विकसित यो राहत वितरण र लकडाउनको निरन्तरतामा विकसित घटनाक्रम के कस्ता रहे? पक्कै पनि कुलचन्दजी, सरकारले वितरण गर्ने भनेको राहत, खास गरी त्यसमा विभेद गरिएको भनेर स्थानीय स्तरदेखि काठमाडौँ लगायतका ठाउँमा पनि त्यो गुनासो सुनिरहेका बेला प्रमुख प्रतिपक्षी दलले आफ्नो धर्म निर्वाह गरे जस्तै देखिएको छ। किनभने प्रतिपक्षी दलले सरकारले गरेका निर्णयहरूमा निरन्तर खबरदारी गर्ने र सरकारलाई सचेत गराउने जिम्मेवारी पनि हो। त्यही जिम्मेवारीमा चुकेको आरोप नेपाली काङ्ग्रेसलाई लाग्दै आइरहेको थियो। यद्यपि केही दिन अगाडि मात्रै पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सरकारले राहत वितरणमा अनियमितता गरेको लगायतका विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसको लगत्तै पछि आज सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा पदाधिकारी बैठक बसेको थियो, जुन बैठकले सरकारले राहत वितरणमा समेत अनियमितता गरेको भनेर आरोप लगाएको छ र उसले एउटा प्रस्ताव पनि गरेको छ स्थानीय स्तरमा सर्वदलीय संयन्त्र बनाऊ भनेर। यो विषय केन्द्रमा सङ्घीय सरकार सञ्चालन अथवा यो कोरोना भाइरससँग सङ्क्रमणसँग जुझ्नका लागि समेत काङ्ग्रेसका
केही नेताले खास गरी वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वदलीय एउटा संयन्त्र बनाऊ भनेका थिए, जुन निकै धेरै विवादित बन्यो। पछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि त्यही कुरा भने र उनको कुरा पनि विवादित रह्यो। काङ्ग्रेसले भने जस्तै कतिपय स्थानीय तह मात्रै होइन, सहरमा समेत राहत वितरणमा अनियमितता देखिएको छ। पहुँच हुनेले राहत पाएका र नहुनेले राहत नपाएका कारण कतिपय सर्वसाधारण जो मजदुरी गर्थे उनीहरू काठमाडौँ छोडेर देशका विभिन्न ठाउँमा लामो यात्रा मार्फत निस्किसकेका छन् र यसैलाई काङ्ग्रेसले एजेन्डा बनाएको छ। पक्कै पनि सरकारले यो विषय सुन्ला र काठमाडौँ महानगरपालिकासँगै भक्तपुर र ठिमी नगरपालिका जो नगर उपत्यकाको चाहिँ यो नगरपालिकाहरूको समूह अथवा उनीहरूको एउटा सङ्घ छ, त्यसले चाहिँ सबैलाई राहत वितरणमा भेदभाव नगर्ने, सबैलाई राहत वितरण गर्ने भनेर जुन निर्णय गरेको छ। आजै मात्रै काठमाडौँका मेयर विद्या सुन्दर साक्य सँगसँगै ललितपुरका मेयर श्रीमान महर्जन चिरीबाबु लगायतका 3 जना मेयरहरूले सामूहिक रूपमा विज्ञप्ति निकालेका छन्। यसले केही हदसम्म उपत्यकामा राहत वितरणमा देखिएको समस्या केही समाधान हुन सक्ने अपेक्षा राखिए पनि स्थानीय तहमा अहिले पनि सबैले राहत नपाएको विषयलाई काङ्ग्रेसले भनेको हो र लकडाउनको 26औं दिन जहाँसम्म यहाँले भन्नुभयो, लकडाउनको 26औं दिनसम्म आइपुग्दा लकडाउनको कार्यान्वयन अलिक कडा बनाइएको छ। खास गरी सर्वसाधारणले यो कुरालाई लकडाउनलाई त्यति राम्रोसँग परिपालना नगरेका कारण सडकमा प्रहरीहरू घटाइएको छ। सँगसँगै कतिपय जिल्लामा नेपाली सेनालाई समेत परिचालन गरिएको छ भनिएको छ र सशस्त्र प्रहरी पनि छ। यसै बीचमा प्रहरीले गरेको व्यवहारका विषयमा पनि पटक पटक नागरिकले आवाज उठाइरहेका छन्। अत्यावश्यक काममा हिँडेकालाई पनि प्रहरीले दुर्व्यवहार गरेको समाचारहरू निरन्तर आइरहेका छन्। यद्यपि प्रहरीले यसमा सच्याउँछौँ भनेको छ। कुलचन्द्रजी हस्, अमृतजी जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफले। पछिल्लो समय विकसित घटनाक्रम, राहत वितरण, लकडाउनको परिपालना र सङ्क्रमणको अवस्थाका विषयमा जानकारी दिए। हामी सगरमाथा प्राइम समाचारमा छौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उदयपुरमा बसेका 12 जनामा कोरोना सङ्क्रमण पुष्टि भएपछि स्वास्थ्य परीक्षण तीव्र, सङ्क्रमितको विराटनगर स्थित प्रादेशिक अस्पतालको आइसोलेसनमा उपचार हुँदै। हावाहुरी सहितको वर्षाले देशका विभिन्न ठाउँमा प्रभाव। पोखरा, बारा, मकवानपुरका किसानले लगाएको बालीमा क्षति र लकडाउनले विपन्न वर्ग समस्यामा मजदुरी गरेर छाक टार्नेसम्म बढी सङ्कटमा उचित व्यवस्थापन गर्न सरकारसँग माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। उदयपुरमा 12 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएसँगै परीक्षण तीव्र पारिएको छ। त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा बस्दै आएका 12 भारतीय र 4 नेपाली मध्ये 12 जनामा कोरोना भाइरस कोभिड-19 को पुष्टि भएसँगै 16 जनालाई नै विराटनगर पठाइएको छ। भुल्के स्थित मस्जिदमा बस्दै आएका 11 जना र भारतीय र 1 जना नेपालीमा कोरोना सङ्क्रमण पुष्टि भएपछि उनीहरूलाई विराटनगर स्थित प्रादेशिक अस्पतालको आइसोलेसनमा राखिएको छ। यस विषयमा थप कुराकानी गर्न उदयपुर सहकर्मी गणेश उप्रेती यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हजुर मेनकाजी, उदयपुरको भुल्के स्थित मस्जिदमा रहेका 12 जना कोरोना सङ्क्रमित भेटिएसँगै आज थप के गरियो? उनीहरूको स्वास्थ्य परीक्षण कसरी गरिँदैछ? मेनकाजी, उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिदमा रहँदै आएका 11 भारतीय र 1 नेपाली गरी 12 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै प्रसिद्ध बनेका त्यस क्षेत्रका स्थानीयहरूको स्वास्थ्य नमुना सङ्कलन आजबाट सुरु भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर जयवेन्द्र यादवको नेतृत्वमा आएको 5 सदस्यीय टोलीले भुल्के स्थित नेपाली सेनाको फुटबल ग्राउन्डमा चाहिँ क्याम्प बनाएर आज स्वास्थ्य सङ्कलन सुरु गरेको हो। प्रदेश स्वास्थ्य प्रयोगशालाको 5 जनाको उक्त टोलीले आजबाट परीक्षण गरेको हो र सो स्थानमा चाहिँ कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरू बसेको भुल्के मस्जिद नजिक बस्ने र जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारी, सुरक्षाकर्मी सहितको टोली गरी जम्मा 69 जनाको आज स्वास्थ्य परीक्षण गरिएको छ, जसमा 60 जना स्थानीयहरू रहेका छन्, 5 जना सुरक्षाकर्मी रहेका छन् र 4 जना स्वास्थ्य कर्मीहरू, स्वास्थ्य कार्यालयका कर्मचारीहरू रहेका छन्। आज परिवारका मुख्य मान्छे र सङ्क्रमितसँग प्रत्यक्ष रूपमा चाहिँ रहेका स्थानीयहरूको स्वाब सङ्कलन गरिएको हो र त्यो सङ्कलन गरिएको सबै रिपोर्टहरू आज विराटनगर लगिएको छ।
हिजो शुक्रबार त्रियुगा नगरपालिका 3 भुल्के मस्जिदमा 12 जना कोरोना भाइरसको संक्रमण देखा परेपछि उत्पन्न परिस्थितिको सामना गर्नका लागि आज प्रदेशबाट स्वास्थ्य कर्मी बोलाइएको उदयपुरका जनस्वास्थ्य प्रमुख मोहन सुवेदीले जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालयका अनुसार स्वास्थ्य सामग्री, सुरक्षा कर्मीलाई सुरक्षा सामग्री र दक्ष जनशक्तिको अभाव भएका कारणले गर्दाखेरि यो चाहिँ खास गरी जिल्लामा अभाव भएका कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य कार्यालयले परीक्षण गर्न नसकेको र जिल्लामा स्वास्थ्य कर्मी परिचालन गर्नका लागि आवश्यक सुरक्षा साधनहरू पिपी, मास्क, ग्लोभ, ज्वरो नाप्ने थर्मोकल जस्ता उपकरण अभाव भएको कारणले गर्दाखेरि चाहिँ प्रदेशबाट चाहिँ त्यो टोली बोलाइएको भनेर चाहिँ जनस्वास्थ्य प्रमुख सुवेदीले जानकारी दिनुभएको छ। संक्रमण पुष्टि भएको स्थान भुल्के नजिक नेपाली सेनाको 18 बाहिनी क्षेत्र समेत त्यही स्थानमा रहेको छ। यति बेला सो क्षेत्रका स्थानीयहरू र नेपाली सेनामा त्रास खाएको छ भने कतिपय स्थानीयले आफैले स्वतः रूपमा बाटोहरू बन्द गराएका छन्। साथै स्थानीय पालिकाहरूले समेत पढाइ गर्न थालेका छन्। यसैबीच उदयपुरमा कोरोना पुष्टि भएसँगै समग्र छिमेकी जिल्लाहरू अपनै चर्चित भएका छन्। खास गरी सुनसरी, सप्तरी, खोटाङ, त्यसै गरी सोलु, भोजपुर लगायतका क्षेत्रका स्थानीयहरू चर्चित भएका छन्। यता संक्रमण पुष्टि भएको क्षेत्र त्रियुगा नगरपालिका 3 भुल्के आसपासमा कडा रूपमा सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था छ। मेनकाजी सुरक्षाकर्मीले मस्जिद र आसपासको क्षेत्रमा हेन्डल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। जिल्लाको त्रियुगा नगरपालिका क्षेत्रमा कोरोना पुष्टि भएसँगै जनप्रतिनिधिहरू समेत निकै चासो व्यक्त गरेका छन्। उनीहरूले प्रदेश नम्बर 1 मा नै पहिलो पटक धेरै मात्रामा चाहिँ यो कोरोना भाइरस पुष्टि भएकाले जिल्लामा नै स्वास्थ्य सामग्री सहितको चिकित्सकहरूको टोली पठाउन प्रदेश र संघलाई आग्रह गरिएको त्रियुगा नगरपालिकाका मेयरले जानकारी दिनुभएको छ। मस्जिदमा भेटिएका कोरोना भाइरस संक्रमित 12 जनाको हाल प्रदेश नम्बर 1 को विराटनगरको कोशी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। उपचार सुरु गरिएका 12 जनामा नै यो समाचार तयार पार्दासम्म कुनै लक्षण नदेखिएको र उनीहरूलाई सामान्य बेडमा राखेर उपचार गरिरहेको भनेर चाहिँ कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्राले जानकारी दिनुभएको छ। गणेशजी, मैले तपाईँलाई रोकेँ। जस्तो नि उनीहरू भारतबाट आएपछि उनीहरू विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भएको भन्ने समाचारहरू आइरहेको छ। उनीहरूले भेटेका सदस्यहरूको पनि पहिचान भयो कि भएन, के छ? उनीहरू चाहिँ खास गरी भारतको मुम्बईबाट जोगमुनीबाट विराटनगरमा सप्तरीको बोधे बस्टाइनमा चाहिँ मुस्लिम सभामा भाग लिएर चाहिँ उदयपुर आएको भनेर चाहिँ जानकारी आएको छ। अब तिनीहरूले कुन क्षेत्रमा कहाँ गएर भेटे त्यो विषयमा चाहिँ अहिलेसम्म केही पनि जानकारी आएको छैन। खास गरी अहिले परीक्षण गरिएको र अहिले चाहिँ छलफलको विषय र अहिले चाहिँ प्रशासनले निगरानी राखेको भनेको थियो। जुन ठाउँमा हिजो संक्रमण भएको पुष्टि भएको स्थान छ त्यो क्षेत्रमा मात्रै अहिले निगरानी बढाइएको छ र अन्य स्थानमा चाहिँ विवरणहरू सङ्कलन गर्ने कार्य गरिरहेको भनिएको छ। तर सुरु गरिएको अहिलेसम्म हामीले जानकारी पाएका छैनौँ। मेनकाजी, यो कहिलेबाट सुरु होला त तपाईँले के बुझ्नु भएको छ? यो हजुर भन्नुहोस् त। अहिले पक्कै पनि अघि भर्खर मात्रै हामीले चाहिँ जुन यो अहिले स्वास्थ्य सङ्कलन गरिएको स्थानमा चाहिँ त्यहाँ सबै सुरक्षाकर्मीहरूका प्रमुखहरू, जिल्लाका चाहिँ प्रमुख जिल्ला अधिकारी लगायतका सबै टोली त्यो ठाउँमा रहेर आउनु भएको थियो। त्यो स्थानमा हामीले सोधेका थियौँ अब चाहिँ उनीहरू कहाँ गएका थिए, कसरी चाहिँ उदयपुर प्रवेश गरेका थिए, अब के हुन्छ उनीहरूको चाहिँ विवरण टिप्ने, विवरण उल्लेख गर्ने, विवरण चाहिँ जनाउने भन्ने विषयमा चाहिँ प्रमुख जिल्ला अधिकारीले चाहिँ अब हामी चाँडै गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। अब कहिलेदेखि सुरु हुन्छ भन्ने चाहिँ हामीले प्रश्न गरेको अवस्था छ। मेनकाजी, हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुर सहकर्मी गणेश उप्रेती। हिजो मात्रै त्यहाँ 12 जना कोरोना सङ्क्रमित भेटिएपछि त्यहाँको सुरक्षा सतर्कता कस्तो छ, स्थानीयमा कस्तो त्रास छ, आज थप के भयो भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। विभिन्न कामले आएका डोल्पालेहरू लकडाउनका कारण बाँकेको नेपालगञ्जमा अलपत्र परेका छन्। औषधि उपचार र अध्ययनका लागि आएका 100 बढी डोल्पालेहरू बाँकेको नेपालगञ्जमा अलपत्र परेका हुन्। कोरोना सङ्क्रमणमा जोगिन सरकारले लागू गरेको देशव्यापी लकडाउनका कारण गाउँ जान नपाउँदा पैसा र खानाको अभाव भएर अलपत्र हुनु परेको उनीहरूको गुनासो छ। गाउँ फर्कन जिल्ला प्रशासन कार्यालय बाँकेमा लिखित अनुरोध गर्दा पनि कुनै उपाय नलागेको उनीहरूले दुखेसो गरेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि डोल्पा सहकर्मी पवन कुमार डाँगी यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पवनजी,
जस्तो यो डोल्पाका युवाहरू प्रायःजसो रोजगारीका सिलसिलामा बाहिर जाने गरेका छन्, त्यसमा पनि भारत जाने गरेका छन्। यो लकडाउनपछि उनीहरू फर्किएको अवस्था छ कि छैन, के छ तपाईँसँग तथ्याङ्क? यतिखेर म बाँके जिल्लाको नेपालगञ्जमा छु, जहाँ विश्वभर फैलिएको कोरोना भाइरसले गर्दा सरकारले नेपालमा पनि लकडाउन गरेको छ। यो त गर्नुपर्ने बाध्यता हो, तर सरकारले जब चाइनामा सङ्क्रमण भयो त्यस लगत्तै विश्वमा अरू मुलुकमा फैलिएको थियो, त्यही समयमा सरकारले लकडाउन गरेको भए अझ राम्रो हुने थियो। त्यसरी सरकारले लकडाउन गर्दा पनि 1 हप्ता अगाडि सूचना दिएर गरेको भए नेपालभरिका मानिसहरू अल्पत्र नपरी आफ्नो घरमा सुरक्षित हुने थिए जस्तो लाग्छ। त्यसरी नेपालमा सङ्क्रमण पनि कम हुने थियो। त्यसरी नै डोल्पा जिल्लाका करिब 100 भन्दा बढी मानिसहरू नेपालगञ्ज बाँकेमा अल्पत्र परेका छन्। त्यसमा डोल्पाबाट अध्ययन गर्नको लागि नेपालगञ्ज आएका विद्यार्थीहरू, त्यस्तै औषधि उपचारका लागि आएका सर्वसाधारणहरू अल्पत्र परेका छन्। त्यतिखेर उनीहरू सबै सुरक्षित स्थानमा भए पनि खानाको लागि अभाव भएको हुँदा हामी रोगले भन्दा पनि भोकले मृत्यु भइन्छ कि भनी डोल्पालीहरू चिन्तित परेका छन्। पवनजी, तपाईँलाई मैले रोके, जस्तो भारतबाट आएकाहरूको सङ्ख्या कति छ, मैले त्यो विषयमा बुझ्न खोजेँ। यतिखेर भारतबाट डोल्पाको लागि आएको एकिन डाटा त मलाई जानकारी भएन, तर विशेष गरेर मैले यहाँ बुझे अनुसार डोल्पा जिल्लाका यहाँका विद्यार्थी र सर्वसाधारण पनि डोल्पा जिल्लाबाट औषधि उपचारको लागि मात्र आएका उनीहरू अल्पत्र परेको र भारतबाट त खासै अब उनीहरू नआएको जस्तो गुनासो मैले सुने। जस्तो नि पवनजी, 200 भन्दा बढी डोल्पालीहरू चाहिँ लकडाउनका कारण बाँकेको नेपालगञ्जमा अलपत्र परेका छन्। जस्तो हिजो मात्रै पनि सर्वोच्च अदालतले चाहिँ लकडाउनमा अलपत्र परेका नागरिकलाई गन्तव्यसम्म पुर्याउन आदेश पनि दिएको छ। नेपालगञ्जमा अलपत्र परेका डोल्पालीहरूलाई जिल्ला भित्राउन चाहिँ त्यहाँको स्थानीय सरकारले कुनै कस्तो त्यस्तो तत्परताहरू देखाएको छ कि छैन? हिजो एकदमै हजुरले भन्नुभएको अनुसार मैले त्यो अनुसार डोल्पाली सर्वसाधारणहरूले उनीहरूले एकदमै यहाँबाट हामीहरू जान पाऊँ भनेर यहाँको बाँके जिल्लाको सिडिओ कार्यालयमा गएर मसँगै उनीहरूले पहल गरिदिनु पर्ने भन्नुभयो। म पनि यता लकडाउन यतै छु, विशेष कामको लागि यता आएर, त्यसै कारणले मलाई पनि अब तपाईँ भएपछि हामीलाई जानलाई सहज हुन्छ भनेर उहाँले वातावरण बनाइदिनु पर्यो भनेर सँगै गइसकेपछि मैले त्यहाँ सिडिओ साहब लगायत त्यहाँको सुरक्षा निकायको देशी अनि त्यसै नेपाल पुलिस सेनाको कर्नेल, त्यस्तै गरेर सशस्त्र प्रहरीको डेस्पी लगायतको टिमहरूभित्र सुरक्षामा बस्नुभएको थियो। त्यतिखेर उहाँले हाम्रो डोल्पाका विद्यार्थी सर्वसाधारण जनताहरूले दिएको लिस्ट सबैभन्दा बढी विद्यार्थीहरू प्लस बिरामीहरू औषधि उपचार गर्न आएका अल्पत्र परेकाहरूको लिस्ट दिँदा उहाँले के भन्नुभयो भने यतिखेर माथिबाट हाम्रो गृह मन्त्रालयबाट आदेश आउनुपर्छ, यहाँ चाहिँ हामीले केही गर्न सक्दैनौँ, माथिबाट जे आदेश आउँछ हामीले त्यही गर्न सक्छौँ, हामीलाई यहाँ केही हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो। र यसरी नै उनीहरूलाई यदि तपाईँहरूले केही सहज बनाउन सक्नुहुन्छ भने तपाईँले कर्णाली प्रदेशका मन्त्रीहरूलाई पहल गर्नुहोस्, त्यो अनुसार तपाईँको त्यहाँका मन्त्रीहरू प्लस तपाईँको डोल्पाको स्थानीय तहलाई पनि पहल गर्नुहोस्, त्यो अनुसार उहाँको पहल गरेर माथि त्यो तपाईँको फरवर्ड भयो भने माथि गृह मन्त्रालयबाट के आदेश आउँछ हामी यसरी चल्नुपर्छ भनेर यहाँको बाँकेको सिडिओले जानकारी दिनुभएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डोल्पा सहकर्मी पवन डाँगी, हामीसँग नेपालगञ्जमा रहेर उहाँले थप कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कोरोना संक्रमणको जोखिमका कारण अहिले देशभर लकडाउन छ। कोरोना महामारीको त्रास एकतर्फ छ भने मकवानपुरको मनहरीका स्थानीयले भने असिनापानी र हावाहुरीको विपद झेल्नु परेको छ। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। पुनः केही समयपछि प्रसारण गर्नेछौँ। अब बाँकी समाचार। लकडाउनका कारण बाली नाली भित्राउन नपाएका बाराका किसानलाई हावाहुरी सहित आएको असिना पानीले असह्य पीडा थपिदिएको छ। भाइरसको त्रासमा गरिएको लकडाउनले बाली भित्राउन तथा बिक्री गर्न नपाएका किसानहरू असिनाले बाली नष्ट पारिदिएपछि वर्षभरि के खाने र घर कसरी चलाउने भन्ने चिन्तामा फँसेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
बाराको निजगढ केरा तथा फलफुल उत्पादनका लागि पकेट क्षेत्र हो, तर यहाँका 700 भन्दा बढी किसान गैराती आएको हावाहुरीसहितको असिना पानीबाट केरा खेतीमा क्षति भएसँगै अहिले तनावमा छन्। 12 बिघा जमिन भाडामा लिएर यस रिपोर्ट पनि हामीले प्राविधिक कारणले गरेर प्रस्तुत गर्न सकेनौँ। यसै विषयमा थप जानकारी दिनका लागि बारा सहकर्मी जित्ताल श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जित्तालजी, लकडाउनका कारण बाली नाली भित्राउन नपाएका बाराका किसानलाई हावाहुरी सहित आएको असिना पानीले थप असह्य पीडा थपिदिएको छ। यस विषयमा थप जानकारी दिनका लागि बारा सहकर्मी जितलाल श्रेष्ठ यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग सम्पर्कमा रहने प्रयास गरिरहेका छौँ। भाइरसको त्रासमा गरिएको लकडाउनले बाली भित्राउन तथा बिक्री गर्न नपाएका किसानहरू असिनाले बाली नष्ट पारिदिएपछि वर्षभरि नै के कसरी खाने र घर कसरी चलाउने भन्नेमा पनि चिन्तामा छन्। यो अवस्थामा त्यहाँको स्थानीय सरकारले त्यहाँका किसानहरूलाई आश्वस्त पार्ने काम गरिरहेको छ छैन, यस विषयमा थप जानकारी दिनका लागि बारा सहकर्मी जितलाल श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितलालजी, जस्तो बारामा हावाहुरी र असिना पानीले ठुलो क्षति पुर्याएको छ, किसानहरू मर्कामा परेका छन्, यस विषयमा हामीलाई थप जानकारी गराइदिनुहोस् न। हिजो राति करिब 7:45 आएको आँधीहुरी अनि असिना पानीको कारण निजगढ लगायत बारा जिल्लाका विभिन्न ठाउँमा केरा खेती अनि फलफुल खेती लगायत तरकारी खेतीहरू चाहिँ नष्ट भएको छ। हामीलाई जानकारी पाए अनुसार बारामा 60-70 करोड भन्दा बेसीको क्षति भएको जानकारी आएको छ मेनकाजी। जस्तो यो क्षतिको विवरणहरू तपाईँ समक्ष प्राप्त भइसकेको छ, के छ? यो मोटामोटी एउटा चाहिँ हामीलाई पाएको चाहिँ यो डाटा हो, तर अझै एकछिन डाटा आउन अझै बाँकी छ भन्ने कुरो चाहिँ मैले पाएको छु। जस्तै मैले बारा केरा तथा फलफुल उत्पादक सङ्घ बाराका अध्यक्ष एकबहादुर श्रेष्ठसँग आज बिहान र दिउँसो पनि मैले उहाँसँग बुझ्ने क्रममा निजगढमा मात्रै 15-20 करोड भन्दा बेसीको केरा खेती चाहिँ नष्ट भएको छ, जहाँ कि यो निजगढलाई चाहिँ केरा उत्पादन पकेट क्षेत्र समेत भनिएको छ। यहाँ चाहिँ लगभग 900 हेक्टर भन्दा बेसी चाहिँ केरा खेती यहाँ लगाइएको छ। एउटै किसानले यहाँ 15-20 बिघा भन्दा बेसी पनि केरा खेती गर्दै आएका छन्। आज बिहान हेर्दाखेरि उहाँहरूको त्यो खेतबारीमा रहेको केराको बोट फलेको हेर्दाखेरि जो कोहीको मन पनि साह्रै पीडा नै देखिन्छ। जस्तो यो समस्यामा किसानहरू वर्षभरि समस्यामा मात्र होइन, जिन्दगीभर ऋणमा पनि डुब्न सक्ने अवस्था पनि आउन सक्छ। यो अवस्थामा चाहिँ स्थानीय सरकारले त्यहाँका किसानहरूलाई केही आश्वस्त पार्ने कामहरू गरेको छ कि छैन? यो हाम्रो कोरोना भाइरस सङ्क्रमणको यो क्रम चलिरहँदा र यसमा लकडाउनको पनि अवस्था रहिरहँदाखेरि उहाँहरूले यकिन यस्तो किसानका पीडाहरू चाहिँ ठ्याक्कै उहाँहरूले यकिन गरिसक्नु भएको मैले पाएको छैन। तर केरा उत्पादक गर्ने किसानहरू चाहिँ कतिपय युवाहरू चाहिँ विदेशबाट पनि फर्केर राम्रो आम्दानी हुने भएपछि केरा खेतीमा आकर्षित भएको पाइन्छ। यहाँ उहाँहरूको गुनासो के छ कि हामीले यो खेतबारी पनि भाडामा लिएका छौँ, मल पनि हामीले उधारो लिएका छौँ र ब्याङ्कबाट हामीले ऋण काटेर चाहिँ हामीले यो उत्पादन गरेका छौँ। र यो दैविक प्रकोप भनौँ, यो दैविक प्रकोपको कारणले हाम्रो केरा खेती तरकारी खेती चाहिँ यस्तो नष्ट भएको छ। हामीलाई केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पनि हेरेन भनेदेखि हाम्रो अवस्था अब हामी सडकमा हुने अवस्था छ भन्ने उहाँहरूको चिन्ता छ। जस्तो जितलालजी, पोहोर साल पनि टोर्नाडोले निकै ठुलो जनधनको क्षति पुर्याएको थियो बारामा। यसपटक अहिले त्यहाँ सुरक्षा सतर्कता कस्तो छ? यो विषयमा पहिला पनि र अहिले पनि
बाराका प्रमुख जिल्ला अधिकारीसँग चाहिँ हामीले यो विषयमा कुराहरू उठाएका छौँ कि उहाँहरूले चाहिँ यो क्षतिको विवरण चाहिँ हामीले एकदम नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकालाई पनि एकदम डिटेल डाटाहरू राख्नलाई हामी उहाँहरूलाई आग्रह गर्छौँ र उहाँहरूले यो डाटा राखिसकेपछि हामीले पीडित भएका किसानहरूको विषयमा चाहिँ हामीले सरकारलाई चाहिँ राहतको अथवा कुनै एउटा राम्रो प्याकेजको लागि चाहिँ हामीले पहल गर्छौँ भनेर उहाँहरूको पनि भनाइ छ। सुरक्षाको विषयमा यहाँ चाहिँ केरा किसान लगायत सरकारी किसानहरू लगायत अन्य किसानहरूले पनि जति हाम्रो क्षति हुन्छ त्यो क्षति भए अनुसारको हामीले चाहिँ राहत चाहिँ पहिले पनि पाउन सकेनौँ र अब पनि हामीले पाउँछ कि पाउँदैनौँ भन्ने दुविधामा चाहिँ उहाँहरू भइरहनु भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बारा सहकर्मी जिताल श्रेष्ठ। बारामा हावाहुरी र असिना पानीले पुर्याएको क्षतिको विषयमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो। किसानलाई परेको यो विपत्तिमा सङ्घीय सहित प्रदेश र स्थानीय सरकारको पनि किसानलाई सहयोगको निकै आवश्यकता छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,55,000 नाग्यो। संक्रमितको संख्या 22,68,000 भन्दा बढी। र 2021 हुने आइसिसी महिला विश्वकप क्रिकेटमा भारत छनौट भएकोमा पाकिस्तानको आपत्ति। सिरिज रद्द भएपछि सबै अङ्क पाकिस्तानले पाउनुपर्ने दाबी। अब पालो अर्थ समाचारको। समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरसको त्रास बढेपछि संक्रमण फैलिन नदिन गत चैत 11 देश लकडाउनमा छ। लकडाउनसँगै काम रोकिएका तनहुँ जलविद्युत परियोजना 3 हप्तापछि सञ्चालनमा आएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले उच्च सतर्कताका साथ ठूला आयोजना सञ्चालन गर्न अनुमति दिएपछि आयोजनाका कामहरू सुरु भएको हो। तनहुँबाट नारायण खड्काको रिपोर्ट। तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन आयोजनाको दोस्रो प्याकेज अन्तर्गतको कामको ठेक्का पाएको सिनो हाइड्रोले टनेल खन्ने कामलाई अघि बढाएको छ। क्याम्पमा उपलब्ध मजदुर परिचालन गर्ने र उच्च सतर्कता अपनाएर काम गर्ने भनी स्थानीय सरकारको समन्वयमा आयोजनाको काम अघि बढाउन अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी भद्रनाथ अधिकारीले बताउनुभयो। कोरोना संक्रमित हुनबाट बचाउने गरी सामाजिक दूरी कायम गर्ने गरी सरसफाइ स्वास्थ्यमा ध्यान दिने गरी सम्भव भएसम्मका कार्यक्रमहरू कार्यान्वयन भन्ने सरकारको निर्णय अनुरूप तनहुँ हाइड्रो पावर काम सुचारू भएको छ। तनहुँको सुडी भन्ने ठाउँमा पुल ढलान भइसकेको छ। कतिपय सङ्घीय प्रादेशिक योजनाहरू कार्यान्वयन भइरहेका छन्। लकडाउनका कारण सञ्चालित विकास निर्माणका काम बन्द हुँदा करिब 1200 जना मजदुरहरूलाई आफ्नो घरमा पठाइएको छ। जिल्लामा अझै 1100 जना भन्दा बढी मजदुरहरू रहेका छन्। यस्तै तनहुँ हाइड्रो क्याम्पमा हालसम्म 24 चिनिया तथा अन्य गरी करिब 50 जना श्रमिक र प्राविधिक छन्। पावर हाउसमा तारहरू लैजानका लागि 187 मिटर सुरुङ खनिनेछ। उक्त सुरुङ खनेर सकिएपछि मेन एक्सेस टनल निर्माणको काम अघि बढाइनेछ। पहिलो प्याकेज अन्तर्गतका लागि पुनः तेस्रो पटक बोलपत्र आह्वान भएका कारण उक्त प्याकेजको काममा भने ढिलाइ भएको छ। आयोजनाको निर्माण कम्पनी तनहुँ जलविद्युत आयोजनाले गत वैशाख 12 गते आह्वान गरेको दोस्रो पटकको बोलपत्रमा छनौट भएका 4 कम्पनीको प्राविधिक प्रस्ताव रद्द भएपछि पुनः तेस्रो पटक बोलपत्र आह्वान गरेको थियो। उक्त कामका लागि चीनको चाइना गेजुवा ग्रुप अफ कम्पनी लिमिटेड, सिनो हाइड्रो कर्पोरेसन लिमिटेड, चाइना नेसनल इलेक्ट्रिक इन्जिनियरिङ कर्पोरेसन लिमिटेड तथा सोङडा कर्पोरेसन भियतनाम र कालिका कन्स्ट्रक्सन नेपाल जेबीले बोलपत्र पेश गरेका थिए। तेस्रो पटक आह्वान गरिएको बोलपत्रको म्याद वैशाख 1 गते 13 अप्रिलसम्म रहेको आयोजनाले जनाएको छ। एकचोटि अब सीएमसीले छोडेपछि दोस्रो गर्दा पनि दोस्रोबाट पनि टुङ्गो लाग्न सकेन र अहिले तेस्रोचोटि त्यसको टेन्डर आह्वान भएको छ। अब यो यसको निश्चित थियो जुन समय सीमाभित्र त्यसबाट टुङ्गिएला र त्यस्तै अब सेकेन्ड प्याकेज अन्तर्गत जुन पावर हाउस र टनल बनाउने काम थियो त्यसको चाहिँ यो चाइनिज कम्पनी सिनो हाइड्रोले काम सुरु गरिरहेको छ। पहिलो प्याकेजको संरचना निर्माणका लागि दात्रु निकायहरू एसियाली विकास ब्याङ्क एडिबी र युरोपेली लगानी ब्याङ्क EIB को सहुलियतपूर्ण ऋण परिचालन हुनेछ।
आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 KB को डबल सर्किट प्रसारण लाइन निर्माणका लागि भारतीय कम्पनी केइसीसँग ठेक्का सम्झौता भइसकेको छ। आयोजनाको समग्र निर्माण 2081 को असार दोस्रो साताभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्गाको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमित काठमाडौँकी 19 वर्षीय युवती उपचारपछि घर फर्किन्। मानसिक रूपमा बलियो बन्न र विशेष सावधानी अपनाउन सुझाव। राहत वितरणमा अनियमितता भएको प्रतिपक्षी दल कांग्रेसको ठहर। स्वास्थ्य सामग्री खरिद अनियमितता प्रकरणमा कारबाही प्रक्रिया अगाडि नबढाएकोमा सरकारको ध्यानकर्षण। हावाहुरी सहितको वर्षाले देशका विभिन्न ठाउँमा प्रभाव। पोखरा बारा मकवानपुरका किसानले लगाएको बाली नालीमा क्षति। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,55,000 नाग्यो। संक्रमितको संख्या 22,68,000 भन्दा बढी। र 2021 में हुने आईसीसी महिला विश्वकप क्रिकेटमा भारत छनौट भएकोमा पाकिस्तानको आपत्ति। सिरिज रद्द भएपछि सबै अङ्क पाकिस्तानले पाउनुपर्ने दाबी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।